मतदाताको अधिकारमाथि कोही कसैबाट धावा बोल्ने कार्य हुन पनि सक्छ। त्यसप्रति चनाखो भएर पहरेदारी वाचडगको भूमिका निर्वाह गर्न प्रमुख आयुक्तको हिसाबले सञ्चार जगतसँग हार्दिक अनुरोध गर्दछु। निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र विश्वसनीय बनाउन आम सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहन्छ। पत्रकार मित्रहरूले निर्वाचनको संवेदनशीलतालाई मनन गरेर अझ बढी संवेदनशील भई सत्य तथ्य र विश्वसनीय सूचना प्रवाह गरी निर्वाचनको अभियानलाई सफल बनाउन आयोग अपिल पनि गर्दछ। निर्वाचन आचार संहिता उल्लङ्घन कहीँ कसैबाट पनि हुने छैन भन्ने आयोगले अपेक्षा गरेको छ। त्यस्तै मतदाता नामावलीको काम हामीले 20 गतेदेखिबाट हामीले मतदाता नामावलीको अन्तिम चरणमा हामीले त्यसलाई प्रिन्ट गर्ने काम गर्छौँ। 1,40,00,000 मतदाताको सङ्ख्या हुने आयोगको अनुमान छ। त्यस्तै मतदाता परिचय पत्रको पनि काम सुरु भइसकेको छ। मतदाता नामावलीको लिस्ट तयार हुन बित्तिकै मतदाता परिचय पत्र पनि सँगसँगै प्रिन्ट हुनेछ। मतदाता शिक्षाको पनि कार्यक्रम हामीले अगाडि बढाएका छौँ। गाउँपालिकासम्मको वडासम्म पनि निर्वाचन शिक्षा कार्यकर्ताहरू मतदाता शिक्षाका विषयवस्तु लिएर, सामग्री लिएर 21,000 भन्दा बढी मतदान केन्द्रमा उहाँहरू खट्नुहुन्छ। मतदाता शिक्षाका विभिन्न कार्यक्रमहरू सञ्चालन हुनेछ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यस्तै कानुनी पूर्वाधार पनि हामीले सबै प्रकारको ऐन कानुन प्राप्त गरिसकेका छौँ र त्यसको आधारमा अहिले नियमावली र निर्देशिकाहरू निर्माण भइराखेको छ। त्यस्तै सुरक्षा व्यवस्थाको लागि पनि हामीले नेपाल सरकार गृह मन्त्रालयलाई सुरक्षाको सम्बन्धमा पनि पटक पटक हामीले छलफल गरेका छौँ।